वित्तीय मन्त्रालय र अर्थ मन्त्रालय सञ्चार सक्दो जानी अब बल्ल हाम्रो रक्षा मन्त्रालय चाहिँ आज पनि उस्तै छ, भोलि पनि उस्तै छ, रक्षा मन्त्रालय पाउँदाले उस्तै छ। ती जुन अपराधी केही माथि पुर्याउनु भएको छ, जुन सुराकी गरेर हाम्रा छोराछोरी मार्नेहरू भित्रभित्र पसेका छन्, यसो परिवार गुमाउने, रगत बनाउने, ठुलो रगतको बनाउने लाखा लागेको जस्तो देखिन्छ। एउटा अब चाहिँ त्यो यो राहत भनेको एउटा दिदीले दिने हो, हामीलाई तपाईँहरूले दिने होइन। यो राहत भनेको हामीलाई चाहे होस् चाहे नहोस्, तर हाम्रा मान्छेको टुङ्गो चाहिँ छिटो लाग्नु पर्यो। एकदम हामी अब एकदम सहन सक्दैनौँ, हाम्रो धैर्यताको बाँध फुट्न लाग्यो। अब चाहिँ हाम्रो मान्छे यत्रो शान्ति वार्ता भएर सरकारमा माथि प्रधानमन्त्रीसम्म भएर आउँदा पनि हाम्रो मान्छेको किन यति खेलाउँदै हामी बिहारैभित्र पसेर आशा दिनुहुन्थ्यो। ती हाम्रा आशा आज कहाँ गए? हामीलाई चाहिँ अब कहिल्यै खुसी नआउनु, यत्तिकै रोएर कालो बादल भएर बस्नु। हामी चाहिँ एकदम अलिकति चिसो लागेर तपाईँहरू अगाडि बढ्नु पर्यो। हाम्रो अगाडि मात्रै ठिक पारेर हुँदैन, हामीलाई मात्रै। हामी पनि धेरै कुरा बुझ्ने भइसक्यौँ। यति नै हो मेरो कुरा। मेरो कुरा चाहिँ धेरै सिरियस भएर लिनु पर्यो।